Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रक्षा मन्त्रालयको जिम्मेवारी खोसिएपछि उपप्रधानमन्त्री ईश्वर पोखरेल प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालवाटर पुगेका छन्। प्रधानमन्त्री ओलीले बुधबार मात्रै मन्त्री परिषद हेरफेर गरेका थिए। ओलीले रक्षा मन्त्रालय आफूसँगै राखेका छन्। यसअघि उक्त जिम्मेवारीमा पोखरेल थिए। पोखरेललाई उप प्रधानमन्त्री सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै जिम्मेवारी उल्लेख गरिएको छ। मन्त्री परिषद विस्तार गर्दा प्रधानमन्त्री ओलीले विष्णु पौडेललाई अर्थ मन्त्रालय, लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। यसअघि महिला बालबालिका मन्त्रालयको जिम्मेवारीमा रहेका पार्वत गुरुङलाई संचार मन्त्रालयको जिम्मेवारी दिएको छ। अरू मन्त्रीहरू यथावत राखिएको छ। मन्त्री परिषद हेरफेर गरेसँगै ईश्वर पोखरेल प्रधानमन्त्री ओलीलाई भेट्न बालवाटार पुगेका हुन्। स्रोतका अनुसार रक्षा मन्त्रालयको नेतृत्व खोसिएकोमा पोखरेल रुष्ट भएका छन्। तर नेकपा निकट स्रोतका अनुसार प्रधानमन्त्री ओलीले पोखरेलकै सहमतिमा मन्त्री परिषद हेरफेर गरेको बुझिएको छ। पोखरेललाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी गरेको नेकपा स्रोतले जनाएको छ। पछिल्लो समयमा केपी ओलीले मन्त्रीमण्डल विस्तार गर्दा अर्का नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष कृष्णकमल दाहाल प्रचण्डलाई थाहा नदिकन गोप्य रूपमा गरेको बुझिएको छ, जसले गर्दा प्रधानमन्त्री केपी शर्मासँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट भनेका छन्। उनले पछिल्लो समय थपिएका तीनवटा मन्त्री र मन्त्रीमण्डल विस्तारको निर्णयलाई लिएर रोष प्रकट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीच पछिल्लो समयमा निरन्तर वार्ता भए पनि केपी ओलीले एकलौटी रूपमा मन्त्रीमण्डल विस्तार गरेपछि नेकपामा खैला पैला मचिएको छ।